को विषयमा यो भिडियो रहेको छ। लागौं आजको विषयवस्तुतर्फ। क्रप रोटेसन भनेको प्रोसेस अफ ग्रोइङ डिफरेंट क्रप्स इन सक्सेसन अन अ पिस अफ ल्यान्ड इन ए स्पेसिफिक पिरियड अफ टाइम। कुनै स्पेसिफिक पिरियड अफ टाइममा चाहिँ पिस अफ ल्यान्डमा चाहिँ स्पेसिफिक क्रप चाहिँ लगाइन्छ विथ object to get maximum profit from minimum investment without impairing the soil fertility. Soil fertility लाई चाहिँ फरक नपारिकन चाहिँ थोरै मात्र लगानीबाट धेरै मात्र रिटर्न गर्न सकिन्छ। Principle and advantages of crop rotation. यदि same crop is repeatedly grown on the same land, it is referred monoculture or monocropping. राइस भनेको एकै खालको बाली चाहिँ पटक पटक एउटै ल्यान्डमा लगाइराखिएको छ भने त्यसलाई चाहिँ मोनोकल्चर अथवा मोनोक्रपिङ पनि भनिन्छ। जबकि क्रप रोटेसन भनेको इज द रिपिटेटिभ कल्टिभेसन अफ एन अर्डरली सक्सेसन अफ द डिफरेंट क्रप्स एन्ड फलो अन द सेम ल्यान्ड भनेको क्रप रोटेसनले चाहिँ के गर्दछ त भन्दा रिपिटेटिभ जुन कल्टिभेसन हुने गर्दछ त्यसमा अर्डरली चाहिँ डिफरेंट क्रप्सहरु चाहिँ लगाइएको हुन्छ सेम ल्यान्डमा। एक साइकल मे टेक सेभरल इयर्स। एक साइकल कम्प्लिट गर्नलाई चाहिँ धेरै वर्ष लाग्न सक्छ क्रप रोटेसन। जस्तै 1 year अर मोर देन 1 year टु कम्प्लिट। जस्तै राइस पल्स 1 year भयो भने सुगर केन ऱ्याटोन सुगर केन राइस 2 or 3 years लाग्छ भने बनाना ऱ्याटोन बनाना राइस 3 years हो। यसरी चाहिँ अर्डरली के हुन्छ त सेभरल इयर्ससम्म चाहिँ डिफरेंट क्रप्सहरु लाग्छ र 1 साइकल मेन्टेन गर्दछ क्रप रोटेसनमा। प्रिन्सिपल अफ क्रप रोटेसन के हो त सिद्धान्त भन्दा द क्रप्स विथ ट्याप रूट जस्तै डिप रूटेड शुड बी फलोड बाई दोज विच ह्याभ फाइब्रस सालो रूट सिस्टम भनेको क्रप जसको ट्याप रूट हुन्छ डिप रूटेड त्यसलाई चाहिँ फाइब्रस रूट सिस्टमले फलो गर्नुपर्दछ, जसको कारणले प्रोपर र